जाडो भयो जाडो भयो स्वेटर लगाइन्जेल भयो एउटा दुईटा तिनटा चारटा ला चारटा मात्र रोप्दो रहेछ त भर्खर यसले पाँचवटा हाल्छ नि त होइन पाँचवटा भइहाल्छ नि त यो चाहिँ एकदमै हाम्रो बारी खेतीमा हो भने त ठुल्ठुलो हुन्छ नि होइन धन्न यति चाहिँ अब गाउँ पुर्खाहरू उहिले गाउँ बस्तीमा राखेर चाहिँ सिकाएको थियो गाउँ बस्तीमा हुर्केको मान्छे बजार आयो भनेर पनि फुर्क हुनु भएन हो बजारमा भए पनि गाउँमा भए पनि उमारेर दुई तिन छाक खान्छु नि अन्त के छ त होइन यो चाहिँ अलिकति भिडियो चाहिँ मेरो यता गर्नुपर्ने छ नि त होइन अन्त खानुभन्दा पनि अब मलाई त सोख लाग्छ क्या त्यो सागहरू क्या पटमा ठुल्ठुलो पारेर चाहिँ नखाएर सब फ्याँकिदिन्छु म त म त त्यस्तो मान्छे त मैले हाम्रो डल्ले पिँडालु भन्छ नि डल्ले पिँडालु त्यस्तो त गाउँमा म उमारेको छु हो अहिले उखाले केही त्यो फलेको छ अब तिन चारवटा अझै छ तिनीहरूले मजाले फलेको होला हो यो चाहिँ अलिक स्याहार पुगेन त्यसले गर्दा एउटा दुइटा अब यो खानु हुँदैन यसलाई नेक्स्ट इयरको लागि फेरि यसलाई ठुलो गमलामा हाल्छु हो सक्खरखण्ड भन्छ नि ल हो सक्खरखण्ड अलिकति दामी भएको छ सक्खरखण्ड हो अब यो सक्खरखण्डको यो पहेँलो तानहरू काटिदिनुपर्छ यसरी यसमै हाल्नुपर्छ यो सक्खरखण्ड हो यो निलो निलो भएर चाहिँ रातो रातो हुने यो चाहिँ खोर्सानी हो यो चाहिँ पिरो हुन्छ जिरे खोर्सानी के भन्छ नि त्यस्तो हो सब रोपेको छु यो डल्ले खोर्सानी हो यसपालि ढिलो भयो नेक्स्ट इयरको लागि हो यो पनि अब अर्को पालि चाहिँ यसले फल्छु भनेको छ फल्छ होला हेरौँ न यसले होइन अब अर्को चाहिँ के छ भने अर्को चाहिँ यसलाई हाइब्रिड गरेको यो रुख टमाटर यसले पनि नेक्स्ट इयरै होला के कुपिन लाग्दैछ लागेको छैन छ हो अन्त यो चाहिँ मेरो चाइनिज दुबो हेर्नुहोस् हो चाइनिज दुबो यो चाहिँ एकदमै दामी हुन्छ ग्राउन्डतिर घरको आँगनतिर लगायो भने हो र अब चाहिँ अर्को त के भन्नु अर्को के देखाउँ जसले चाहिँ रक्सी छोड्नु सक्दैन यो खानु भने चाहिँ दुई किसिमको मिसाउनुपर्छ है तर यसको पत्ता यसको मुन्टा चाहिँ उमालेर खुवायो भने चाहिँ राम्रो हुन्छ अरे कुरा बुझ्यो होला नि ल अब फेरि आफ्नो कामतर्फ लागौँ होइन अब कामतर्फ लागौँ अब साग रोप्दै छु मैले होइन अलिक मजाको हेभी छ जराहरू हो यो त साग कसरी रोप्नुपर्छ होइन यो रायोको साग चाहिँ खास भनौँ भने चाहिँ यो चाहिँ एकदम शुद्ध पाहाडे क्या हाम्रोतिर त्यो गाउँतिर आलुबारीमा हुन्छ नि ठुलो पत्ता भएको त्यस्तो चाहिँ हुनु सक्दैन यहाँनिर कि आलुबारीमा त अर्ग्यानिक भन्नु पनि अप्ठ्यारो छ कि अलिक छ्यास एउटा यस्तो सानो मोलो छ्यास हालेको हुन्छ नि त त्यसले अत्तो पत्ता हुन्छ त त्यो त मेरो यो नि मैले यो उताबाट मगाएको यो चाहिँ एकदम यस्तो फरेर गाईको मल र माटो हो यो हो अन्त ऊ माथि 29 घाडीबाट छ 29 को पत्ताहरू कुहाएर यहाँ बुढामा मल अस्ति बर्खामै मैले बनाएको यो चाहिँ अर्ग्यानिक हो यसमा मेरो हरेकवटा चिजको फुलहरू पनि दामी छ यता त्यो फुलहरूलाई पनि यहाँनिर मैले यही मल लाएर चाहिँ बनाउँछु होइन अन्त यसमा चाहिँ हामीले मात्र पानी हाल्नुपर्छ अरू केही हाल्नु हुँदैन अर्ग्यानिक बनाउनुको लागि हो भने चाहिँ भलाइ यस्तो झमझम नहोला तर अर्ग्यानिकै हुन्छ हो त्यसले गर्दाखेरि चाहिँ
ला हो साग त पुरा छ त हौ मोबाइल पनि 6 महिना भयो तर माटो पो नपुग्दा जस्तो हो त मल त शेष भइगएछ त अन्त अब भटभट सकेर लन्च टाइममा दोकान जानुपर्छ अर्डर आयो भने घरकोले भ्याउँदैन एक्लै छ भनेको आफू त यहाँ खेती गरे हुँदैछ र पनि अब अलिअलि त गर्नु पर्यो साथीभाइहरू मेरो साग रोपनको भिडियो कस्तो लाग्छ हजुरहरूलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला पछि पनि आउनु होला फलो गर्दै यस्तो सागहरू रोप्नु सिकाउँछु म धन्यवाद त भन्दै मैले